What's up, beautiful people? Welcome back to a new vlog. I'm going to go to the river line. So guys, I'm going to go to So, I'm going to go to the next one. Parks and Resorts. Jamshedi, how's that, Nansa? Welcome to the vlog. Hey, vlog ma. Aaj toh bolay sano bhi hai to. Dubai Park and Resorts, DPR. Dubai toh hamro boss bina aayi pugi sakhe ko avastha ma DPR wano hamre se. Yahan par jaane par toh sarak kai tap karte. Dima na pasari bada. Ye thik hai aaj. We have to go to the river. Riverland. Guys, you took one day, say, you're panio. Mineral water. You took a barrack in the morning, 8 dirham person, you had to go to the bottom of the 16. Do it out. 16 dirham. Oh, you're 8 dirham. Oh, 8 dirham. 8 dirham, buddy, you took 180 euros, the person in the Nugo. Mama, exhausted panny. यो त बिलको मारले खाने मेरा भयो त त यो पनि त काम किन मिला अब त्यही त व्यू न सर यहाँ दामी छ वाओ गीत बेसी बजिरहेको छ ब्याकग्राउन्ड म्युजिकहरु यहाँ नि फोटोमा स्पिकर लगाएर त्यही कारण चाहिँ कपीराइट लाग्ने डर भइरहेको छ त्यही कारण बेसी मैले ब्लग पनि गर्न सकेको छैन यो अहिलेको लागि चाहिँ अफसोसको कुरा कहीँ चाहिँ क्यामेराबाट फोटो खिच्नु अलाउ छैन रहेछ त्यही कारणले चाहिँ अब हामी चाहिँ फर्क्यौँ भनौँ डिसअपोइन्टेड हल्का फेरि पनि त्यही छ तर पनि अब
यहाँ तपाईँको बलिउड पार्क्स भन्दो रहेछ, सबै बलिउड थिममा रहेछ इन्डियन भाइबमा हल्का, अनि दिवालीको अहिले थिमहरू लगाइरहेको छ झिलिमिलीहरू। अब हेरौँ यहाँ चाहिँ के कसो छ भित्र चाहिँ। एन्ट्रेन्समा यहाँनिर यत्रो ठुल्ठुलो हाम्रो नायकको फोटो रहेछ, जनाब्राम यो केटिन कपी प्रियङ्का चोपडा, सलमान खान, प्रियङ्का चोपडा यहाँ पो रहेछ, त अक्षय कुमार यहाँ, अजय देवगन, कुनै के भन्छ नाम बिर्सेँ मैले, आलिया भट्ट, ऋतिक रोशन जादुको रहेछ, कलोनाको कलोना अरे कलोना कुचकुचो उताएको, यहाँनिर शाहरुख खान र काजल, यहाँनिर दीपिका पादुकोण रहेछ, यहाँनिर रणवीर सिंह रहेछ, ऋषि कपुर, यहाँ चाहिँ ओल्डी भाइ रहेछ। म यहाँबाट को हुन्छ, ऋषि कपुर, अमिताभ बच्चन, अनि को अनिल कपुर, आमिर खान, करिना कपुर, टाइगर श्रफ, यतिमै चिन्दो रहेछु मैले यहाँनिर चाहिँ। अब यहाँबाट जानु पर्ला जस्तो भयो, किनभने यहाँबाट त्यस्तो वर्थिट लागेन मलाई पनि, अन्त रात पनि छिपिँदैछ। तपाईँ कस्तो लाग्यो, कस्तो लाग्यो तपाईँलाई भन्नु त, एक्सपेक्टेसन के थियो, रियलिटी के भयो? मेन चाहिँ अब यस्तो भयो नि त, क्यामेरा अलो भयो नि त, त्यही कारण जस्तो लाग्यो तपाईँलाई। सही हो, नेक्स्ट टाइम आइहाल्छ भने चाहिँ मजाले तपाईँहरूलाई म प्रिपेयर भएर देखाउँछु के कस्तो छ भित्र डिटेलमा। अहिलेको लागि चाहिँ यति नै तर अवस्था यस्तो छ नि, यहाँको छेउ मलमा आइपुगेको छ, दुईको रुम चाहिँ डिस्कभरी गार्डन छ, अनि माताको घरको छेउछाउतिर हो, अन्त अरेबियन ग्रिलमा चाहिँ आएको छ, हल्का सामर्थ लगाएर चाहिँ लाग्दै सो हामी रिभर ल्यान्ड घुमेर आइसकेको छौँ। कस्तो लाग्यो एक्सपिरियन्स भनिदिनु होला। मलाई झुर लाग्यो, ज्वर आयो कि झुर लाग्यो भने ज्वर आयो, झुर लाग्यो, झुर हाउडै लाग्यो भनेको ए तिर कस्तो लाग्यो, अनि फेरि भन्नु नि अन्त मनबाट भन्नु पऱ्यो भन्नु पऱ्यो दादा, चाहिँ नसोधौँ होला, राम्रो ठिकै, सायद दिउँछु अब भए झन् दामी हुन्थ्यो, दामी हुन्थ्यो है, राति भएर चाहिँ अन्त अब त्यही हो, दुबईको रुम नाच्दै फोटो खेल्नु पाउँदैन, मोस्टली क्यामेराले खेल्नु पाउँदैन, डिजिटल क्यामेराहरूले, त्यही हो, त्यही चाहिँ नमजा भयो, त्यही त सोच्ने चाहिँ फाइदा भएन। खासै मेन डिसअपोइन्टमेन्ट चाहिँ त्यो थियो हाम्रो कि भित्र हामीले मेन मोटिभै फोटोसुट गर्नु लागि जाने भनेको थियो, मेन त्यो क्यामेरा रिजन दिएर जब सकेको आइसक्यो, यहाँनिर चारकोल पनि खाना सानो पनि भइसक्यो, भक्त पनि बिर्सेछु मैले त भोलिसु हेर्ने, अब यत्रो मेट्रो उयो भयो चाहिँ चार पिछासम्म हेर्ने, म एक्लै छु यहाँनिर जाने, अब आराम यहाँनिर सिट त आरामले पाउँछु, भित्र पनि खाली खाली छानी छानी बस्नुहुन्छ, म यहाँ बस्नु पऱ्यो एक्लै, अगाडि पनि खाली छ। थ्याङ्क यू सो मच गाइज फर वाचिङ ब्लग टिल द एन्ड, अनि डग उदुको यस्तो भयो त घामले। थ्याङ्क यू सो मच गाइज फर वाचिङ टुडेज ब्लग, अनि भ्लगलाई एन्ड गर्नुभन्दा अगाडि सानो पोजिटिभ भाइब सिङ्गिन भ्लगलाई एन्ड गर्नेछौँ, म तपाईँहरूलाई एउटा कुरा सेयर गर्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा तपाईँहरूले सुझाउ भनौँ, अन्त मैले सिकेको कुराहरू भनौँ, कहिले पनि आफ्नो लभ्ड वान्सको कुराहरू विक पोइन्ट्सहरू कसैलाई सेयर नगर्नु क्या, जस्तो अब हस्बेन्ड वाइफ भयो इक्जाम्पल, वाइफ जति नै रिसाउने भए पनि या हस्बेन्ड जति नै रिसाउने भए पनि त्यो कुरा अरूसँग सेयर नगर्नु क्या, त्यो घरभित्रको कुरा बुझ्नुभयो, तपाईँहरू दुईजना बिचको कुरा, मेरो वाइफ त यस्तो छ नि हौ भनेर कसरी सेयर गरिरहेको हुन्छ, कसैले मेरो हस्बेन्ड यस्तो छ नि हौ भनेर सेयर गरिरहेको हुन्छ नि क्या, तर त्यो विक पोइन्ट्सहरू आफ्नो घरको विक पोइन्ट्सहरू भयो, आफ्नो रिलेसनसिपको कुराको विक पोइन्ट्सहरू भयो, कसैले पनि सेयर नगर्नु, कसैको बानी हुन्छ नि क्या गफ गर्ने बानी हुन्छ, आफ्नो बुढीको बारेमा भनेर हुन्छ, आफ्नो बुढाको बारेमा कुरा गरिरहेको हुन्छ, मैले प्लिज आई एम हम्बल्ड वाइल सेइङ दिस है, म एउटा पोजिटिभ एक्सपेक्टमा भनिरहेको छु, तपाईँले बुझ्नुहुन्छ होला मैले भन्न खोजेको कुराहरू चाहिँ, अन्त कसैले आफ्नो आमाको बारेमा कुरा गरिरहेको हुन्छ, कसैले आफ्नो बाउको बारेमा
कुरा गरिरहेको हुन्छ ब्याकबाइटिङ आफ्नै बाउको बारेमा ब्याकबाइटिङ अरूसँग गरिरहेको हुन्छ अनि कसैले आफ्नै छोराको आफ्नै छोरीको ब्याकबाइटिङ अरूसँग गरिरहेको हुन्छ त्यो चाहिँ एकदम नराम्रो हो क्या किनभने कस्तो नराम्रो भन्दाखेरि चाहिँ हाम्रो विक पोइन्ट चाहिँ कसैलाई देखाउनु हुन्न नि त खास चाहिँ अन्त त्यो जतिको विक पोइन्ट भन्यो एउटा त्यो पर्सनल स्पेसभित्रको कुरा हो त्यो चाहिँ एउटा पर्सनल एउटा फ्यामिली म्याटरभित्रको कुरा क्या अनि त्यो कुराहरू चाहिँ कहिले पनि बाहिर नहुन्छ क्या यस्तो कसैको मानिन्छ नि मेरो हस्बेन्ड यस्तो राम्रो छ कि तर यो बेहोरा चाहिँ साह्रै मन पर्दैन भन्ने हुन्छ नि त्यो चाहिँ अब त्यो चाहिँ तपाईँको मनको मनमै राख्नु भन्ने कुरा हुन्छ त्यो अरूलाई नभन्ने खाले कुराहरू त्यो चाहिँ तर कतिजनाको बानी हुन्छ अनि त्यो चाहिँ एकदम ख्याल गर्नु होला लाइफमा एकदम इम्पोर्टेन्ट काम लाग्छ है किनभने चाहिँ भन्छु त एउटा रिलेसनसिपलाई स्ट्रङ बनाउनु हो भने चाहिँ एकअर्कालाई अन्डरस्ट्यान्डिङ गरेर हो अनि अरूले सँगै त फाइदा पनि त छैन मेन इम्पोर्टेन्ट चाहिँ अरूले भने ए हो अनि उस्तै नै आफ्नो कुरा निकाल्छ त्यो ए हो यस्तो पो रहेछ भन्ने खाले कुरा हुन्छ क्या त्यही कारणले फाइदा पनि छैन सुनाएर त्यही कारणले भन्छु आफ्नो रिलेसनसिपको विक पोइन्टहरू कसैलाई पनि सेयर नगर्नुहोस् अनि सबै 100% पर्फेक्ट त कोही पनि हुँदैन तर कतिजना रिसाको बेलामा कतिजना के हुन्छ कसैजना के कसो हुन्छ तर त्यो कुराहरू कहिले पनि अरूलाई सेयर नगर्नुहोस् अन्त यसरी चाहिँ तपाईँहरूको रिलेसनसिपमा ग्रो हुन सक्छ अनि यो एउटा लाइक डिसिप्लिन पनि हो भनौँ न फ्यामिलीको डिसिप्लिन एउटा रिलेसनसिपको डिसिप्लिन भनौँ न सो यति भन्दै आजको ब्लगमा यहीँ राख्न चाहन्छु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला पुरानो हुनुहुन्छ भने यसरी नै माया देखा राख्नुहोला भोलिको ब्लग एकदम इन्ट्रेस्टिङ आउँदैछ गाइस अनि यसको लागि सफर केजिए भोलि आउनेसम्म बिहान 8 बजी यति भन्दै आजको ब्लग यहाँ राख्नेछौँ टेक केयर सालोम